Hey guys, what is up? So welcome back with another Photoshop tutorials. आज को इस tutorials में से हमने सीखने वाला सम योरा shoes लाई. हमने कस्तरी social media ad में convert करनी, effect banner या poster में convert करनी बनी. सीखने को ये रहेगा सम. यदि तबे beginners हो नॉन सा बनी, इसी तबे ले यो चाहिए banner या design create करने सब नॉन सा without wasting time. सो हामीले यहाँ चाहिँ फोटोशप ओपन गर्छौं फर्स्टमा है यहाँ चाहिँ एउटा डकुमेन्ट्स लिनु कन्ट्रोल एन या फेर क्रिएट न्यू भनेर पनि डाइरेक्ट लिन सक्नुहुन्छ म चाहिँ यहाँ नि 1200 by 1200 लिन्छु एक्चुअली यो चाहिँ सोशल मिडिया को हो यसमा चाहिँ लिंक्डइन अनि इन्स्टाग्राम मा पनि पोस्ट गर्न सक्नुहुन्छ यसको रेजोलुसन चाहिँ म 72 राख्दिन्छु वाइट राख्छु आरजीबी 8 बिट है एन्ड लेट्स सी यहाँ नि एउटा ब्याकग्राउन्ड छ एंड अब चाहिँ यहाँ नेर के गर्छम अब फर्स्ट मै म चाहिँ आज सोलिड एडजस्टमेन्ट कलर लिन्छु है यहाँ नेर गएर म चाहिँ हल्का यो खरानी कलर को भनिन्छ नि लाइक म्युटेड म्युटेड वाइट है मेबी लाइक दिस है एंड त्यसपछि अब यहाँ नेर हेर्नु एउटा प्रोडक्ट को इमेज छ है तपाईले इमेज चाहिँ युज गर्नु अलिकति हाई क्वालिटी को युज गर्नु होला यहाँ नेर हेर्न सक्नुहुन्छ यो चाहिँ मैले कट आउट गरिसकेको छु यदि तपाईलाई जान्न छ भने चाहिँ कहाँदेखि यो ल्याएको भनेर चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ unflash.com देखि मैले लिएको छु है इमेज एन्ड भेक्टर यो freepik.com देखि पनि लिन सक्नुहुन्छ है वेबसाइटहरु पहिले नै बताइदिसकेको छु मैले हजुरहरुलाई एन्ड यसलाई चाहिँ हामीले यहाँनिर लिएर आउँछम है क्यानभासमा टक्क यो चाहिँ धेरै हाई क्वालिटी वाला इमेज छ यसलाई चाहिँ कन्भर्ट स्मार्ट अब्जेक्ट गर्दिम है एन्ड नेम क्रिएट गर्छु म चाहिँ सु लेख्दिन्छु है एन्ड लेट्स गाइसलाई कस्टमाइज गरौँ है सानो गरम एन्ड अब भयो मेन हाम्रो यहाँ चाहिँ अब्जेक्ट पनि आइसकेको छ यदि तपाईलाई यहाँ नेर केही चेन्जेस गर्न छ भने चाहिँ गर्न सक्नुहुन्छ यहाँ नेर हल्का कट आउट मा केही प्रब्लम आस्तो छ यहाँ नेर हेर्न सक्नुहुन्छ यो चाहिँ यसलाई चाहिँ हल्का फिक्स गरौ यहाँ नेर मार्क्स राख्छु ब्रश युज गर्छु म यहाँ नेर गएर सफ्ट अराउन्ड ब्रश लिन्छु है यो लिन्छु एन्ड इन्टर प्रेस गर्नुबित्तिकै यहाँ नेर यो पनि चेन्ज गर्न होला एक्स एक्स थिच्नबित्तिकै व्हाइट एन्ड ब्ल्याक चेन्ज हुन्छ यदि थाहा भइहाल्छ तपाईँले के गर्नुभयो भनेपछि हेर्नु यो वाइट ब्ल्याक भएपछि यहाँनिर यहाँदेखि यो मेटिँदै जान्छ वाइट भएपछि यतातिर देखिँदै जान्छ त्यस कारण यहाँनिर हल्का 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 गर्नु है त्यो धेरै गरेपछि चाहिँ यहाँनिर तपाईँको यो पुरा एजेसहरू फेरि मेटिँदै जान्छ हल्का राख्छु एन्ड यहाँनिर हार्ड ब्रस चाहिएको छ मलाई किनभने चाहिँ यो मेटाउनु छ हल्का यहाँनिर हल्का साइज पनि चेन्ज गर्छु म यहाँनिर एन्ड हल्का यसरी लगाइदिन्छु बस धेरै लगाउनु पर्दैन यहाँनिर हल्का यो ब्राकेटहरूको युजको सहायताले यो चाहिँ घटाउनु बढाउनु सक्नुहुन्छ सर्ट्समा मैले चाहिँ सर्टकट्स बताइरहेको हुन्छु फोटोसपको एन्ड यहाँनिर पनि हल्का है हल्का लिनु त्यही भएन यति अब चाहिँ ठिक छ यतातिर एजेस्ट छ यसमा चाहिँ फेरि हामी यहाँनिर सफ्टमा जान्छु सफ्टमा इन्टरप्रेस गरेर यहाँनिर हल्का हामीले चाहिँ ब्रसलाई ठुलो गराउँछु म यहाँनिर एन्ड यसचोटि हामीले चाहिँ यहाँनिर हल्का स्मुथली गराउनु है यो चाहिँ प्र्याक्टिसले हुन्छ है तपाईँले मैले चाहिँ यहाँ अन स्क्रिनमै गराइरहेको छु किनभने चाहिँ मैले त्यति प्र्याक्टिस त भएको छैन भयो नि मलाई जतिसम्म थाहा छ त्यतिसम्म म तपाईँलाई भन्नु भन्छु ल यो चाहिँ बेटर छ अहिले हेर्नु सक्नुहुन्छ एजेसहरू अहिले मेटिएको छ हेर्नु सक्नुहुन्छ यहाँनिर सिफ्ट प्लेस गरेर यहाँनिर हेर्नु पहिला कालो थियो तर ब्याकग्राउन्डमा अहिले चाहिँ छैन एन्ड यसलाई चाहिँ यहाँनिर राइट क्लिक गरेर यसलाई चाहिँ रेस्टराइज गर्थ्यौँ अनि रेस्टराइज गर्नु बित्तिकै हट्छ एन्ड यसलाई फेरि हामीले फिल्टर एन्ड कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्नु बित्तिकै यो चाहिँ एउटा लेयर भइदिन्छ है एन्ड यो भयो अब चाहिँ यहाँनिर हामीले एउटा टेक्स्ट लेख्नुपर्ने हुन्छ एन्ड म लेख्छु एउटा कन्टेन्ट काइन्ड अफ कन्टेन्ट टाइपको है स्टाइल किक लेख्छु है किक लेखेँ एन्ड यसलाई चाहिँ म चाहिँ अलि ठुलो गराउनेवाला छु यो बोधिनी 72 फन्ट छ है यहाँनिर तपाईँले सेन्सेरिफ सेरी फन्ट जुनसुकै युज गर्नु राम्रो देखिन्छ किनभने चाहिँ यो चाहिँ लेदरको छ यसको चाहिँ अलिकति हिस्ट्रिकल छ है यो चाहिँ डिजाइन भन्नाले यो अब्जेक्ट त्यस कारण तपाईँले यहाँ बोल्ड फन्ट पनि युज गर्न सक्नुहुन्छ सपोज थिङ्क म यहाँनिर अहिले डाइकोन अर मेरो चाहिँ फेभरेट फन्ट चाहिँ डाइकोन हो है त्यही भएर मैले भनेको यहाँनिर तपाईँ गएर अरू फन्ट पनि लिन सक्नुहुन्छ क्या डाइरेक्ट यहाँनिर गएर कुनै पनि गोथिक ब्ल्याक हेर्नु यो पनि राम्रो देखिन्छ क्या स्टाइल हेर्दाखेरि एन्ड यहाँनिर हेर्नु टक्क लगाएर एन्ड यहाँनिर यस्तो गरिदिन्छ टिल हल्का टिल गर्छु माथितिर है एन्ड
अब चाहिँ यहाँ यो स्टाइल छ नि स्टाइल या किक एउटा टेक्स्टलाई कपी गर्नु एन्ड फेरि हामीले चाहिँ टी प्रेस गरेर त्यसको एउटा कपी लिन्छम एन्ड यसको चाहिँ अहिले चाहिँ हामीले चाहिँ यहाँ कलर चेन्ज गर्छम टेक्स्टमा गएर यसलाई व्हाइट या फिर ब्ल्याक अरु ग्रे पनि राख्न सक्नुहुन्छ यहाँदेखि स्याम्पल लिएर है कलर्सहरूमा तपाईँले कलर जुन राख्न मन लाग्छ राख्नु त्यसपछि बल्ल चेन्जेस गर्नु होला क्या म चाहिँ तपाईँहरूलाई टिप्स दिन्छु तपाईँले किनभने टोटल हेरेपछि तपाईँलाई केही न केही कुराहरू थाहा हुन्छ नलेज त्यही भएर हो यहाँनिर स्टाइल्स लेख्छु एन्ड हल्का कन्ट्रोल होल्ड गरेर या कमान्ड होल्ड गरेर तपाईँले हल्का यसलाई टिल्ट गर्नु एन्ड यस्तो काइन्ड अफ लुक दिन्छ कि ठ्याक्क मोसन्स आज जस्तो लुक दिन्छ एन्ड यसलाई चाहिँ सुको पछाडि नै राख्नु है एन्ड इन्टरप्रेस गरेर हल्का यसलाई चाहिँ ठुलो गराउँछौँ यहाँनिर है स्टाइल हल्का देखियोस् भन्नाले को अपासिटी हल्का डाउन गर्छौँ है एन्ड यो चाहिँ अलि ठिक छ ल एन्ड अब चाहिँ यहाँनिर हल्का हामीले के मिसिङ गरिरहेको छौँ अब डिजिटल वर्क डिजिटल होइन एड्सको लागि धेरै जसो कमी स्याडो युज गरिन्छ अनि म यहाँनिर एउटा न्यू ब्रान्ड न्यू लेयर लिएर एन्ड यसलाई चाहिँ स्याडो लेखिदिन्छु स्याडो है एन्ड यहाँनिर अब स्याडो तपाईँले यहाँदेखि पनि क्रिएट गर्न सक्नुहुन्छ है ड्रप स्याडो एन्ड यहाँदेखि इमेज एडिटिङदेखि पनि गएर यहाँदेखि नि इमेजमा एडजस्टमेन्टमा गएर हाल्न सक्नुहुन्छ बट यो स्याडो चाहिँ अलि सुज अनि लाइक रियल अब्जेक्ट हुन्छ नि त्यसमा हाल्दाखेरि यो चाहिँ राम्रो देखिन्छ फेरि म ब्रस टुल सेलेक्ट गर्छु है एन्ड ब्रस टुल सेलेक्ट गरेर यहाँनिर हामी जान्छौँ अहिले चाहिँ सफ्टमै जान्छौँ सेम है एन्ड यसको हल्का यो साइज घटाइदिउँ है यहाँनिर एन्ड यसमा चाहिँ म चाहिँ ब्ल्याक ब्ल्याक नै ग्रे सेलेक्ट गर्छु ग्रे काइन्ड अफ ग्रे है हल्का ग्रे एन्ड ओके प्रेस गरेर यहाँनिर यसको साइज बढाइदिन्छु हल्का मैले अनि यहाँनिर ड्र गर्छौँ बिचमा यस्तो आयो थियो है एन्ड यसलाई चाहिँ यहाँनिर लिएर आएर हल्का यसलाई सिफ्ट होल्ड गरेर गर्नु है सिफ्ट होल्ड गरेर हल्का यसलाई थिचाउनु एन्ड लाइक यसलाई चाहिँ सुजको तल लेयरमा राख्नु एन्ड है यसरी एन्ड हल्का यसको अपासिटी डाउन गराइदिनु या फिर ब्लेन्डिङ अप्सन पनि चेन्ज गर्न सक्नुहुन्छ म चाहिँ स्याडोजको धेरै जसो 45 नै अपासिटी राखिरहेको हुन्छु है एन्ड यसको ब्ल्यान्ड पनि चेन्ज गर्नु मल्टी एप्लाई गरिदिनु त्यो पनि राम्रो देखिन्छ है एन्ड यहाँनिर हेर्नु हाम्रो चाहिँ त्यत्तिकै पनि यो एकदमै डिजाइन जस्तो देखिएको छ कि टेक्स्ट चाहिँ लेस युज गर्नु है म भनेको छु यहाँनिर क्लासिक या सेन्सेरी पनि युज गर्न सक्नुहुन्छ है म चाहिँ सेरिफ युज गर्छु यहाँनिर अग्निको किनभने त्यसले हल्का अझ राम्रो लुक दिएको थियो यहाँनिर हेर्न सक्नुहुन्छ उसमा बुकमा गएर यहाँनिर बोल्ड युज गर्नु अझ बोल्डमा चाहिँ हल्का अझ राम्रो देखिन्छ स्टाइल किक लेखेको छु तपाईँले यहाँनिर कन्टेन्ट अरू पनि हाल्न सक्नुहुन्छ है या फेरि एउटै लाइनमा पनि लेख्न सकिन्छ त्यो चाहिँ डिपेन्ड गर्छ अर्को के अर्को लाइन के हुन्छ भनेर है यसरी लेख्नु भनेर तपाईँलाई देखाइदिएको मात्र है एन्ड अब चाहिँ यहाँनिर केही लेख्नु छ भने चाहिँ यही टेक्स्टलाई यहाँनिर हल्का चाहिँ कपी गर्छौँ है यहाँनिर एन्ड एन्ड यहाँनिर 15% अफ भनेर लेख्छु एन्ड अफलाई अफको ओ अलिकति ठुलो लेखिदिनु है यहाँनिर देखेको छैन मैले चाहिँ यहाँनिर लेखेको छु यो स्टाइललाई चाहिँ यहीँ राख्नु राख्नु है सेन्टराइज गरेर राख्नु है जहिले नि एन्ड यसलाई चाहिँ यहाँनिर लक गरिदिन्छौँ है कन्ट्रोलर यस्तो लक गरिदिएर यहाँनिर हेर्नु यो अफलाई चाहिँ हल्का हामीले चाहिँ यहाँनिर टाइपोग्राफी युज गरेर हल्का यसको चाहिँ यहाँनिर फन्ट साइज चेन्ज गर्नेवाला छौँ 60 राखिदिन्छौँ यो चाहिँ ठिक छ है किनभने चाहिँ 15 हामीले हाइलाइट गर्नु छ क्या एड्सहरूमा के हुन्छ भने चाहिँ तपाईँले एउटा रुल युज गर्नुपर्ने हुन्छ क्या जहिले नि कन्ट्रास्ट है यहाँनिर तपाईँले हेर्नुभएपछि सिधा पहिला आँखा केमा जान्छ प्रडक्टमा जान्छ टेक्स्टमा जान्छ क्या अनि बल्ल तपाईँको यो कलरहरूमा जान्छ या फिर कुनै एउटालाई हाइलाइट गर्नु जहिले नि कन्ट्रास्ट दिँदाखेरि एउटा चिजलाई मात्र हाइलाइट गर्नु सबै चिजलाई गर्न खोजेपछि हुँदैन त्यसकारण मैले यहाँ चाहिँ मेन फोकस चाहिँ सुलाई दिएको छु त्यसपछि यहाँनिर अब यहाँनिर केही चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँ केही एड गर्न सक्नुहुन्छ सेप है यहाँनिर म चाहिँ एउटा सेप्सको लागि यहाँनिर कर्भेचर पेन टुल युज गर्छु एन्ड यहाँनिर हामीले हल्का यसलाई काइन्ड अफ यहाँनिर लिएर आएर यस्तो कुनै पनि सेप हाल्नु यहाँनिर अब यो डिजाइनमा त्यत्तिकै राम्रो देखिन्छ क्या तपाईँको कुनै पनि सेप हाल्नु यहाँनिर तपाईँको राम्रो देखिन्छ कि जस्तै ट्रायङ्गल भयो जुनसुकै भयो नि जस्तो सुकै कलर हाल्नु त्यो चाहिँ अलिकति कलर चाहिँ ब्याकग्राउन्डसँग अलिकति म्याच हुने खालको काइन्ड अफ हाल्नु है एन्ड म चाहिँ यहाँनिर यो लिन्छु यसको हल्का है यहाँनिर एन्ड यहाँनिर हेर्नु सक्नुहुन्छ हल्का हेर्नु अहिले चाहिँ कस्तो ब्रान्डसँग ब्रान्डिङ पनि म्याच खान गइरहेको छ कि यहाँनिर स्टाइल्स हेर्नु यहाँनिर खाली देखेको छ नि यहाँनिर तपाईँले मैले भन्नै पर्दैन है लोगो हाल्नु होला त्यहाँ सिधा
एमाजोन हुन्छ या फिर के तपाईँको ब्रान्ड छ या सपको नाम छ त्यो यहाँनिर हालिदिनु टक्क लगाएर तपाईँको भइहाल्छ। एन्ड यसलाई चाहिँ अलिकति हाइलाइट गर्नको लागि यहाँनिर टेक्स्टको कलर चेन्ज गरिदिनु, व्हाइट गरिदिनु। अनि यहाँनिर तपाईँले ट्यागलाइन लेख्नु छ भने चाहिँ ट्यागलाइन पनि लेख्न सक्नुहुन्छ, अर यसको कलर चेन्ज गरेर तपाईँले यहाँनिर व्हाइटै राखिदिनु, प्लेन व्हाइट राखिदिनु भए चाहिँ राम्रो देखिन्छ झन्। एन्ड यो चाहिँ यो 15% अफ छ, यसलाई अब चाहिँ हामीले के गर्छौँ ग्रे कलरमा राखिदिनु या फिर तपाईँले ब्ल्याकमा राखिदिनु, राम्रो देखिन्छ। एन्ड यसको पनि टेक्स स्टाइल पनि चेन्ज गरिदिन्छौँ है हामीले यहाँनिर यो केक स्टार्टको पनि यहाँनिर यही स्याम्पल लिन्छु म है, ट्याक्क लगाएर यहाँनिर लेख्दैछु। एन्ड अर्को यहाँनिर स्पेसिङ पनि ख्याल राख्नु होला है, यो चाहिँ हल्का हेर्नु स्पेसिङ यहाँनिर मैले दिएको छु हल्का क्लोजअपमा छ है। एन्ड यसको चाहिँ यसरी गरेर केक स्टार्ट भनेर हल्का स्पेसिङ ध्यान दिएको छु, यसलाई चाहिँ 120 राखिदिएको छु। यहाँनिर हेर्न सक्छु यसरी तपाईँले चाहिँ एउटा सुजको एड या फिर ब्यानर पोस्टर सोसियल मिडियाको लागि बनाउन सक्नुहुन्छ। मैले भनिदिइसकेको छु है यहाँनिर यो चाहिँ यो खाली म चाहिँ ब्रस देखाइन्छु, जुन यो खाली एरिया छ नि मैले चाहिँ किन छोडेको किनभने चाहिँ लोगो हाले चाहिँ यहाँनिर मलाई चाहिँ कपिराइट आइरहेको छ एक दुईवटा भिडियोमा, त्यही भएर नहालेको। यहाँनिर तपाईँले लोगो युज गर्नु होला एउटा, यहाँनिर एउटा ट्यागलाइन सपोज थिङ कि म यहाँनिर ट्यागलाइन नै हालिदिन्छु एउटा है, ट्यागलाइन ल सपोज थिङ्क #NAFCreative लाइक कुनै पनि स्लोगन हुन्छ क्या ब्रान्ड हो भने चाहिँ त्यसको स्लोगन हुन्छ क्या एउटा, यहाँनिर टक्क लगाएर योसँग अलाइनमेन्ट गरेर राखिदिनु भएपछि त्यतिकै राम्रो जान्छ। एन्ड यसको ब्याकग्राउन्डको यो स्टाइल पनि चेन्ज गर्छु। सो आई होप हजुरलाई यो सानो भिडियो राम्रो लागेको होला, राम्रो लागेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु एन्ड सेयर पनि गरिदिनु एन्ड च्यानललाई सब्सक्राइब गर्नु। यदि ग्राफिक डिजाइन सिक्न कोही अरू इन्ट्रेस्टेड छन् भने चाहिँ तिनीहरूलाई मेरो च्यानल रेकमेन्डेसन गर्नु। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सो भेटौँला अर्को नयाँ भिडियोको साथ एन्ड नयाँ स्टाइलको साथ।